DTM Online TV सब्सक्राइब कर दिनुहोस्। तेह्रथुमको लालीगुराँस नगरपालिका तीन मुसाङ खेलमा एक व्यक्तिले बन्चरो प्रहार गरी आफ्नै श्रीमतीको हत्या गरेका छन्। 43 वर्षीय नरबहादुर लिम्बुले आइतबार बिहान 11 बजे बन्चरो प्रहार गर्दा उनकी 47 वर्षीय श्रीमती मैतरानी लिम्बुको घटनास्थलमा मृत्यु भएको हो। टाउकोमा चोट लागेर मृत्यु भएको अवस्थामा मैतरानीको शव घर नजिकैको बारीमा फेला परेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी निरीक्षक कोमल ठाकुरले जानकारी दिनुभयो। सामान्य घरायसी विवादमा बारीमा काम गरिरहेको अवस्थामा नरबहादुरले आफ्नी श्रीमतीलाई 81 बन्चरो प्रहार गरेको मृतकको भतिज विवश लिम्बुले बताउनुभयो। घटनामा संलग्न लिम्बुलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक गौतम थापाले जानकारी दिनुभएको छ। नरबहादुरले गाउँबाट मादक पदार्थ सेवन गरी घर आएको स्थानीयवासी र प्रहरीको अनुमान छ। मृतकका दुई छोरा छन्। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। डीटीएम अनलाइन टिभी सब्स्क्राइब गर्दिनुहोस्।